धनी कसरी भइन्छ? धनी मानिसले पैसाको बारेमा आफ्नो छोराछोरीलाई के सिकाउँछन् जो गरिब र मिडिल क्लास सिकाउँदैनन्? धनी बन्ने राज के हो? धेरै पैसा हुनुले के साँच्चीकै धनी बनाउँछ त? हेलो च्याम्पियन्स, वेलकम टु काइलाबा, जसले किताब पढ भन्छ। आउनुहोस्, आज म तपाईँलाई रोबर्ट कियोसाकीद्वारा लेखेको रिच ड्याड पुअर ड्याड बुकबाट त्यस्ता लेसन्सहरू सेयर गर्नेछु जसले तपाईँलाई पैसा सम्बन्धी ज्ञान दिनेछ, त्यस्तो ज्ञान जो हामीलाई स्कुल र कलेजमा कहिल्यै सिकाइँदैन। रोबर्ट यस बुकका मुख्य पात्र हुन्। उनका दुई बाबुहरू थिए, एक उनका बायोलोजिकल ड्याड जसलाई उनले पुअर ड्याड भनेका छन् भने अर्का उनका साथी माइकको ड्याड जसलाई उनले रिच ड्याड भनेका छन्। रोबर्टका पुअर ड्याड हाइली एजुकेटेड पिएचडी होल्डर थिए जसले 4 वर्षको कोर्स 2 वर्षमै सकेका र सम्पूर्ण पढाइ स्कलरसिप नै गरेका थिए भने रिच ड्याडले 8 क्लास समेत कहिले पुरा गरेका थिएनन्। दुवै बुबाहरू आफ्नो करियर काममा उत्तिकै सफल थिए, तर पनि एकजना आर्थिक रूपमा सधैँ नै सङ्घर्ष गरिरहे भने अर्का चाहिँ हवाईकै धनी मानिसहरूमध्ये एक भए। एकजना आफ्नो परिवारलाई अथाह सम्पत्ति छाडेर गए भने अर्का चाहिँ पे गर्न बाँकी बिलहरू छाडेर गए। उनीहरू दुवैमा पैसालाई हेर्ने नजर बिल्कुल भिन्न थियो। पुअर ड्याड भन्ने गर्थे पैसाको प्रेम हुनु सबै खराबीको जड हो र रिच ड्याड भन्ने गर्थे पैसाको अभाव नै सबै खराबीको जड हो। रोबर्ट कियोसाकीसँग यो दुविधा थियो कि पैसाको बारेमा कसको सुन्नु र कोबाट सिक्नु, किनकि दुवैसँग पैसालाई हेर्ने नजर बिल्कुल अलग थियो। उनका एक बुबाको सधैँ यो भन्ने बानी थियो कि हामी यो किन्न सक्दैनौँ, हामी त्यो किन्न सक्दैनौँ। अर्को बुबाले यस्तो शब्द कहिले युज गर्दैनथे, यहाँसम्म कि उनले रोबर्टलाई पनि यो शब्द प्रयोग गर्न निषेध गर्थे र भन्थे तिमी आफूले आफूलाई सोध कि तिमी त्यो चिज कसरी लिन सक्छौ, हाउ क्यान यु एफोर्ड इट। उनको यो विश्वास थियो कि जब तिमी कुनै कुरा लिन सक्दिन भनेर मान्छौ तब तिम्रो ब्रेन काम गर्न बन्द गरिदिन्छ र जब तिमी आफूले आफूसँग प्रश्न सोध्छौ कि कसरी म त्यो चिजको एफोर्ड गर्न सक्छु तब तिम्रो दिमाग आफसे आफ काम गर्न थाल्छ। उनले यो भन्न खोजेका होइनन् कि जो चाहे त्यो खरिद गर, तर यति मात्र भन्न खोजेका हुन् कि आफ्नो ब्रेन हमेसा एक्टिभ राख, उसलाई काममा लगाऊ ताकि तिम्रो ब्रेनको एक्सर्साइज होस् र दिनका दिन स्ट्रङ बन्दै जाओस्। एउटा बुवाले भन्ने गर्थे धेरै पढ कलेज डिग्री लिग र राम्रो जागिर खाऊ, त्यही अर्का बुवाले भन्थे पढाइ गर र पैसा कसरी काम गर्छ त्यो सिक, पैसाको लागि काम नगर बल्कि पैसालाई तिम्रो लागि काम गर्न लगाऊ। उनका एक बुवाले भन्थे कहिले रिस्क नलिग, अर्का बुवाले भन्थे रिस्क त हमेसा भइ नै हाल्छ, जिन्दगी भनेको नै रिस्क हो, बस तिमी रिस्कको म्यानेज गर्न सिक। रोबर्टले सानैदेखि दुई कन्ट्राडिक्टरी सोचहरू देखे र आफ्नो पैसा सम्बन्धी ज्ञान र फाइनेन्सियल एजुकेसन आफ्नो रियल पुअर ड्याडबाट नसिकी रिच ड्याडबाट सिक्ने निर्णय गरे। हो, उनले तिनै लेसन्सहरू हामीलाई यस बुकमा दिएका छन्। आउनुहोस् च्याम्पियन्स, रिच ड्याडका धनी बन्ने लेसन्सहरू सिकौँ। लेसन 1, फियर एन्ड ग्रेड। रिच ड्याडका अनुसार हामी मेनली दुईवटा इमोसन्सले कन्ट्रोल हुन्छौँ, फियर र लोभ अथवा ग्रेड। हामीलाई पैसा नहुनुको डरले अझ मेहनत गर्न प्रेरित गर्छ र एकपटक पैसा भइसकेपछि लोभ या आकाङ्क्षाले पैसाले किन्न सकिने सबै चिजहरूको बारेमा सोच्न सुरु गराउँछ अनि हामी यही सर्कलमा अल्झिन्छौँ कि काम गर पैसा कमाऊ, फेरि आफ्नो आकाङ्क्षा पुरा गर, फेरि काम गर पैसा कमाऊ, फेरि आकाङ्क्षा पुरा गर। यस चक्रलाई रिच ड्याडले ऱ्याट रेस भनेका छन्। त्यसैले फाइनेन्सियल स्ट्रङ हुनको लागि हाम्रो थिङ्किङ हामीले गर्नुपर्छ न कि हाम्रो इमोसन्सले। यदि हामीले पैसाको लागि काम गर्यो भने पावर अफ मनीलाई हाम्रो कन्ट्रोल दियौँ, तर रिच मानिस पैसाको लागि काम गर्दैनन् बल्कि पैसालाई आफ्नो लागि काम गर्ने बनाउँछन् र यसका लागि हामीले हाम्रो थिङ्किङ हामीले गर्नुपर्छ र इमोसन्सले गर्नबाट जित्नुपर्छ। लर्न टु युज यर इमोसन्स टु थिङ्क, नट थिङ्क विथ यर इमोसन्स। लेसन 2, एसेट्स एन्ड लायबिलिटी। रिच र पुअरको बिचको मेन भिन्नता यही हो कि रिच एसेट्स चिन्दछन् र किन्दछन् भने पुअर लायबिलिटी किन्छन् जो उनीहरूलाई एसेट्स लाग्छ। तपाईँलाई धनी बन्नको लागि पहिलो रुल एसेट्स र लायबिलिटी बिचको डिफ्रेन्स थाहा हुनुपर्छ। अच्छा, च्याम्पियन्स यही सोच्दै हुनुहुन्छ होला कि एसेट्स के हो र लायबिलिटी के हो। सिम्पल, एसेट्स ती चिजहरू हुन् जसले तपाईँको पकेटमा पैसा ल्याउँछन् र लायबिलिटी ती चिज हुन् जसले तपाईँको पकेटबाट पैसा निकाल्छन्। हामी महँगो महँगो कार ग्याजेट्स जम्मा गरेर रिच बन्न खोज्छौँ, तर असलमा यी हाम्रा एसेट्स होइनन्, लायबिलिटी हुन् जसले तपाईँको खल्तीबाट पैसा निकालिरहेका छन्। तपाईँलाई धनी बन्नको लागि एसेट्स चिनेर किन्नु छ, तपाईँको एसेट्स कोलम इन्क्रिज गर्दै लानु छ। हामी आवश्यकताको सामान नकिन्ने भन्न खोजेको होइन, तर एसेट्स कोलमले त्यो सामान किन्न इनफ इन्कम जेनेरेट गरेपछि किन्ने भन्न मात्र खोजेको। एनी हाउ एसेट्स कम हो, यही मन्त्र फलो गर्नु छ। हाम्रो एजुकेसनले हाउ टु मेक मनी सिकाउँछ, तर हाउ टु म्यानेज मनी सिकाउँदैन। त्यसैले धेरै जस्तो हामी पैसाको कमीले होइन बल्कि पैसा म्यानेज गर्न ज्ञानको कमीले पुर्छौँ। त्यसैले रोबर्टले बारम्बार हाम्रो फाइनेन्सियल लिटरेसीलाई स्ट्रङ बनाउन प्रेरित गरेका छन्। हामी पैसा पाइसकेपछि के गर्छौँ, त्यसलाई कसरी युज गर्छौँ भन्ने बारे रोबर्टले एउटा शब्द प्रयोग गर्छन्,
फाइनेन्सियल एप्टिच्युड। फाइनेन्सियल एप्टिच्युड भनेको तिमी एकपटक पैसा पाइसकेपछि त्यो पैसासँग के गर्छौ, त्यो पैसा तिमीबाट अरूले खोज्नबाट कसरी जोगाउँछौ, त्यो पैसा तिमीसँग लामो समयसम्म कसरी राख्छौ र त्यो पैसाले तिम्रो लागि काम गर्ने कसरी बनाउँछौ। एकपटक पैसा हात लागेपछि हामीले यी कुराहरू आफैलाई सोध्यौँ भने हाम्रो फाइनेन्सियल एप्टिच्युड स्ट्राङ हुँदै जान्छ र हाम्रो पुरानो पुअर मेन्टालिटीलाई जित्न सक्छौँ। हामी धेरै पढेर हाइली एजुकेटेड भयो भन्दैमा हामीसँग फाइनेन्सियल लिटरेसी नहुन पनि सक्छ। समस्या यति मात्र हो कि हामीसँग भएको पैसा कसरी खर्च गर्छौँ। यसका लागि आफ्नो फियर र ग्रिडको इमोसन्सलाई आफ्नो अनुकूलमा काम गराएर फाइनेन्सियल लिटरेसी स्ट्रङ बनाउँदै लग्नुपर्छ, फाइनेन्सियल एप्टिच्युड स्ट्रङ बनाउँदै लग्नुपर्छ। लेसन 3, माइन्ड योर ओन बिजनेस च्याम्पियन्स। तपाईँ सधैँ जब गरेर बस्न चाहनुहुन्न होला, निश्चय नै। यसैले तपाईँ निरन्तर आफ्नो काममा ध्यान दिनुहोस्, जब गर्दै जानुहोस्, तर एट द इन्ड अफ द डे आफ्नो एसेट्स कोलमलाई बढाउँदै लैजानुहोस्, रियल एसेट्स किन्नुहोस्। रोबर्टका अनुसार रियल एसेट्सहरू भनेका बिजनेस जहाँ तपाईँ आफै जानु पर्दैन, आफ्नो उपस्थिति हुनु पर्दैन, स्टक मार्केट जहाँ चाहिँ विभिन्न कम्पनीहरूले सेयर खोलेका हुन्छन्, बन्ड्स, इन्कम जेनेरेटिङ रियल इस्टेटहरू, रोयल्टिज जुन तपाईँको म्युजिक स्क्रिप्टहरूबाट आउँछ, वा एनिथिङ यस्तो जे केही जोबाट तपाईँ आफू जानु पर्दैन र आफै इन्कम जेनेरेट भइराखेको होस्। जे गर्नुहोस् तर सम्झनुहोस् अन्तमा आफ्नो एसेट्स कोलमलाई थप्दै जानुहोस्, बढाउँदै जानुहोस्। लेसन 4, फाइनेन्सियल आइक्यू र ल। रिच ड्याडले भन्ने गर्थे, नलेज इज पावर, विथ मनी कम्स ग्रेट पावर द्याट रिक्वायर्स द राइट नलेज टु किप इट एन्ड मेक इट मल्टिप्लाई। त्यसैले तपाईँको फाइनेन्सियल इन्टेलिजेन्स, फाइनेन्सियल आइक्यू मस्ट बी स्ट्रङ। रोबर्टका अनुसार फाइनेन्सियल इन्टेलिजेन्स यी चार कुरा मिलेर बनेको हुन्छ, अकाउन्टिङ, इन्भेस्टिङ, अन्डरस्ट्यान्डिङ मार्केट एन्ड ल। अकाउन्टिङ भनेको फाइनेन्सियल लिटरेसी हो, अर्थात् फाइनेन्सियल स्टेटमेन्ट्स र नम्बरहरू पढ्न र बुझ्न सक्ने क्षमता, जसले तपाईँलाई कुनै पनि कम्पनीको विकनेस र स्ट्रेङ्थ आइडेन्टिफाई गर्न हेल्प गर्छ। इन्भेस्टिङ भनेको साइन्स अफ मनी मेकिङ, भने तपाईँले पैसाबाटै पैसा बनाउने खेल हो। अन्डरस्ट्यान्डिङ मार्केट, साइन्स अफ सप्लाई एन्ड डिमान्ड भनेको अन्डरस्ट्यान्डिङ मार्केट हो। ल, ट्याक्स एडभान्टेजेसहरू, ट्याक्स बुझेर पाइने एडभान्टेजेसहरू र लसुट्सहरूबाट हुने प्रोटेक्सनहरूको बारेमा ज्ञान, यी कुराहरूमा नलेज बढाउँदै जानुभयो भने तपाईँको फाइनेन्सियल इन्टेलिजेन्स वृद्धि हुँदै जान्छ र फाइनेन्सियल इन्डिपेन्डेन्समा सक्षम हुनुहुनेछ। लेसन नम्बर 5 र मोस्ट इम्पोर्टेन्ट लेसन यही नै हो, पे योर सेल्फ फर्स्ट। पुअर मानिसलाई पैसा कमाउन त आउँछ, तर कमाएको पैसा म्यानेज गर्न आउँदैन। उनीहरूलाई हार्ड वर्क गर्न त आउँछ, तर आफ्नो पैसालाई आफ्नो लागि काम गराउन आउँदैन र बस आफू मात्र काम गर्छन् र आफ्नो पैसालाई काममा लगाउँदैनन्। जसरी उनीहरूको पैसा बढ्छ त्यसरी नै उनीहरूको खर्च पनि बढ्छ। उनीहरूलाई लाग्छ कि धेरै पैसा आउनाले उनीहरूको प्रब्लम सल्भ हुन्छ, यसैले उनीहरू आफ्नो स्यालेरी बढाउनको लागि अझ मेहनत गर्छन्। तर चाहे जति नै पैसा आए पनि उनीहरूको फाइनेन्सियल प्रब्लम कहिल्यै सल्भ हुनेवाला छैन। उनीहरू यो बुझ्दैनन् कि उनीहरूको असली प्रब्लम उनीहरूको साथमा भएको पैसा उनीहरूले कसरी प्रयोग गर्दैछन्, कसरी खर्च गर्दैछन् यसमा लुकेको छ। यो प्रब्लम सल्भ गर्न सक्दा पहिला आफूलाई पे गर्नुपर्छ। जति कमाउँछ त्यसबाट केही हिस्सा आफूलाई छुट्यो र त्यो पैसाबाट यस्तो एसेट्स किन जसले इन्कम जनरेट गरोस्। रिच र पुअर मानिसमा यो एउटा फरक हुन्छ कि पुअर र मिडल क्लास मानिसहरू पहिला सब अरू खर्च गर्छन् र अन्तमा बचेको पैसा आफ्नो लागि खर्च गर्छन्, आफ्नो लागि राख्छन्, जसले गर्दा प्रायः जसो टाइम उनीहरूसँग खर्च गर्नको लागि आफ्नो लागि केही पनि बचाउन सक्दैन र एसेट्स किन्न सक्दैन। र यही रिच मानिसहरू सबैभन्दा पहिला आफूलाई पे गर्छन् र त्यसपछि बाँकी खर्च गर्छन्। यो कुरा फलो गर्नको लागि बहुत सेल्फ डिसिप्लिन चाहिन्छ र प्र्याक्टिस लाग्छ। धेरै पटक तपाईँको केही फाइनेन्सियल प्रब्लम आउला, त्यो बेला पनि सबैभन्दा पहिला तपाईँले आफूलाई नै पे गर्नुपर्छ। जब तपाईँ आफूमा यो सेल्फ डिसिप्लिन लगाउनुहुन्छ तब तपाईँ बुझ्नु कि धनी बन्नको लागि पहिलो कदम अगाडि चाल्नुभयो। च्याम्पियन्स, यी थिए रोबर्ट कियोसाकीको बुक रिच ड्याड पुअर ड्याडमा सिकाइएका केही लेसन्सहरू। च्याम्पियन्स, तपाईँहरू यो बुक जरुर पढ्नुहोला ताकि तपाईँको फाइनेन्सियल इन्टेलिजेन्स अझ स्ट्रङ बन्दै जाओस्, तपाईँको पैसालाई हेर्ने नजर र पैसालाई तपाईँको आफ्नो लागि काममा लगाउने ज्ञान अझ बढ्दै जाओस्। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोस् र कुन बुकको समरी चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर भन्नुहोस्। छिट्टै नै अर्को बुक समरीको साथ भेट हुनेछौँ। किताब पढ्दै गर्नुहोस्।